किनारमा नबस्नुहोस्, तमासे नबन्नुहोस्। कुनै दिन यो देशै तमासाको देश बन्ला, त्यसैको लागि तपाईँहरूको आवश्यकता परेको हो। हामी शान्तिपूर्ण शान्तिपूर्ण तरिकाले तिनी बने चले त्यस्ता आन्दोलनमा तिनका भाडाकाटा टोरेर गए। हामी धारामा भात खुवाएर तपाईहरुलाई कसैलाई हामीले मासु खुवाएर बोलाएको भिड हो यो? तपाईहरुले बुझ्न सक्नुहुन्छ देशको स्थिति ठिक छैन। भ्रष्टाचारका कुरा मैले यहाँ व्याख्या गरेको सम्भव छैन। हामीले यात्रा आयोग आगमनमा बाधा नपुगोस् भन्ने हिसाबले कार्यक्रम गरेका छौँ। त्यस कारणले लामो कार्यक्रम परिभाषित गरेर भोलि हामी न्याय पाएका दिन यो चोकको नाम न्याय चोक राखिनेछ। साथीहरू सबैलाई सम्मानित रहन मैले पुनः आग्रह गरेँ। सबैको जय होस्, यो देशको जय होस् र जो भ्रष्टाचारी छन् तिनलाई किरा परोस्, धन्यवाद। चितवनको नानघाटमा चाहिँ रवि सरको लागि चाहिँ पुरा रेली चाहिँ एकदमै नारा साथ रेली चाहिँ एकदम अघि बढिरहेको देखि साथीहरू सबै तरिकाले विभिन्न राम्रो भलाइको लागि माग गर्दै अन्यमा परिवारको लागि सबैलाई चाहिँ न्याय पाऊ भन्ने नारा र विशेष गरी रवि लाञ्छनलाई चाहिँ